यो व्हाट्स अप मिस्टर जुनियर को फैमिली हरु सबैजना सन्चै यो व्हाट्स अप इट्स योर बॉय मिस्टर जुनियर हैन सबैजना वेलकम छ मेरो अर्को नया ब्लग च्यानलमा जहाँ चाहिँ मैले हप्तामा एउटा या सकेसम्म हप्तामा दुईटा जति ब्लग अपलोड गर्ने प्रयास गर्दैछु र सबैजनालाई थ्याङ्क यू सो मच मैले ब्लग हाल्नु भन्दा अगाडि कति धेरै सब्सक्राइबर आएर बसिसक्नु भयो मेरो च्यानलमा थ्याङ्क यू सो मच सबैजनालाई त्यसको लागि सिएचडब्ल्यूबी चुप है त अनि त्यहाँ चाहिँ मैले चाहिँ लाइभ स्ट्रिममा एकदमै धेरै सपोर्ट पाइरहेको छु एज ए गाइजेन्ट होइन मैले अपलोड गर्ने लाग्छ सायद 100K होला नहोला होइन 100K एकदमै नजिक छौँ हामीहरू मेरो लाइभ च्यानलमा लाइभको स्ट्रिम गर्ने च्यानलमा सो सबैलाई एकदमै धानको बात छ सबैजनाले एकदमै सपोर्ट गरिदिनु भयो मेरो एकदमै यो 4 महिनाभित्र 1 लाख पुगेको आइम रियली ह्याप्पी होइन एकदमै हिमालको चुचुरोमा छु हजुरहरूले गर्दा थ्याङ्क यू सो मच अनि आशा छ मैले यो ब्लग च्यानलमा पनि त्यति नै साह्रो माया र सपोर्ट गर्नेछु हजुरहरूको र अब चाहिँ एज यु गाइज क्यान सी यो हेरिराख्नु भएको छ अब मेरो लाइभ स्ट्रिम गर्ने टाइम भइसक्यो होइन यहाँ आज त लाइभ स्ट्रिम गर्न पनि लाइभ स्ट्रिम गरेपछि बल्ल अनि आज के हुँदैछ यो ब्लगमा भनेर भन्छु है त ल अहिले चाहिँ लाइभ स्ट्रिम गरिदिइहालौँ मेरो लाइभ स्ट्रिमको च्याट सबैले हाई लेख भनेर सबैले हाई लेखिरहेको छ थ्याङ्क यू सो मच टु द जुनियर फ्यामिली ल ककसको नाम हो यसो हेरिदिनु होला अनि ककसको नाम आयो भन्ने होला सो गाइस भर्खरै मैले चाहिँ लाइभ स्ट्रिम गरेँ लगभग 2-3 घन्टा चाहिँ लाइभ स्ट्रिम गरेँ अनि त्यो लाइभ स्ट्रिममा चाहिँ मैले सबैलाई चाहिँ ब्लगको लागि हेलो भन भनेको थिएँ होइन सबैजनाले हेलो भन्नुभयो थ्याङ्क यू सो मच ककसको नाम चाहिँ आयो ब्लगमा होइन ठ्याक्क स्क्रिनसट गरेर मलाई इन्स्टाग्राम या डिस्कर्डमा पठाउनु होला अनि मैले चाहिँ आजको मेन ब्लग चाहिँ खास किन बनाउनु लाग्यो भने चाहिँ मेरो यो देख्नुहुन्छ यो डेक्सन यता चाहिँ सुधीर छ मेरो क्यामराम्यान अर्को क्यामराम्यान चेन्ज भएको छ ओ रामेको नाथी यो ब्लग छ नि रे यो डेक छ नि यो डेक चाहिँ ब्राउन र रेड मिक्स गरेको कलरको छ नि त अनि यसमा बसेर गेम खेल्न आयो कस्तो अलिकति फिलिङ आउने कि गेमिङ टाइपको फिलिङ आउने होइन त्योहरू मैले चाहिँ यसमा चाहिँ यसको माथि पुरा स्टिकरहरू हालिदिनु सोचिरहेको छु होइन हजुरहरूलाई चाहिँ अनि कस्तो भने चाहिँ यो ब्राउन मात्रै भएर कस्तो रमाइलो पनि नलाग्यो त्यही भएर मैले आजको ब्लगमा चाहिँ हजुरहरूलाई चाहिँ यो ब्राउन कलरको डेस्कलाई चाहिँ पुरा स्टिकहरू टालेर अगाडि पछाडि माथि तर मुनि खोप्टो सोप्टो सब पारेर होइन स्टिकर टाल्ने सोचिरहेको छु होइन अनि स्टिकरको डिजाइन चाहिँ मैले 1 हप्ता 10 दिन जति भए बनाएर भएको म हजुरलाई चाहिँ आउँछु स्टिकरको डिजाइन है यतापट्टि मुन्टोमा छ बेसी मिनिमाइज लाइक दिस इज द लाइक यो चाहिँ टपमा आउँछ यो चाहिँ टपमा आउँछ यो भइहाल्यो माथिपट्टि यो बेड यसमा आउने ठाउँ भइहाल्यो होइन हजुरहरूलाई यस्तरी बुझायो भने बुझ्नुहुन्न भने अर्को तरिकाले दामी तरिकाले हुन्छ त सो यो ठाउँमा आउने छ यो वाला स्टिकर र यो ठाउँमा आउने छ यो वाला स्टिकर मासको जन्ता र यो ठाउँमा आउने छ यो वाला स्टिकर रामेको नाति लास्ट बट नट अ लिस्ट यो ठाउँमा आउने छ यो वाला स्टिकर गुल्ला गुल्ला काट्छ काट्छ सो गाइस यही नै होइन यही अब डेस्कलाई त अलिकति स्टिकर राखेर चाहिँ राम्रो बनाउनु कोसिस गर्दैछु र मैले यहाँको स्टिकरको सबै प्रिन्टहरू चाहिँ मैले परिचयमा पोखराको परिचय एडभर्टाइजमेन्टमा चाहिँ मैले प्रिन्ट हामी दिइसकेको छु बिहान नै दिइसकेको अहिलेसम्म रेडी भयो भने एकछिन फोन हामीले सोधिहाल्नु है त हेलो अँ स्टिकर रेडी भयो मेरो ए एउटा मात्र बाँकी छ कति टाइम लाग्छ नि 15 मिनट ए ल हस् म लाम्चोबाट आउने क्या अनलाइनमा ठ्याक्क हुन्छ होला नि त हस् ल राम्रोसँग है ल पुग्न लागिसक्यो थियो यसले मास्कै हेराउनु बिर्सेछ घरबाट जा किनेर आएछ पानी नजानु है अगाडि देखिनुहोस् मास्क अस्तुमा त मास्क चाहिँ लगामै गाइस एकदमै इम्पोर्टेन्ट हो ल
सो गाइस मैले चाहिँ अब यो स्टिकरहरु सबै हेराइसकेको रे हैन यहाँ चाहिँ अब सबै यो चाहिँ बिग्रेको स्टिकर यो चाहिँ हामीलाई एक्स्ट्रा दियो गरे उनीहरुले बिगारेर चाहिँ लाइक मैले भनेको भन्दा अलिकति 2 इन्च जति छोटो भएर चाहिँ यो चाहिँ बिग्रेको स्टिकर भयो अनि यो चाहिँ सबै मिलेको वाला हो के र अब मैले भनेको मैले सोचेको भन्दा अलिकति धेरै टाइम लाग्यो गरे हैन त्यहाँ तर अब चाहिँ गर्न पर्छ काम चाहिँ अब दर दर गरे यसको ठुलो सक्छ हामीले हां दुईजना मात्र सक्छ यो सक्दैन रे गाह्रो हुन्छ रे गाइस यो चाहिँ हामीले दुईजना मात्र गर्ने काम पनि होइन यो हामीले सोचेको भन्दा धेरै ठुलो भयो होइन ठुलो त सोचेको यत्रै हो तर अलिकति दुईजना मात्र गर्न गाह्रो हुन्छ होला म एउटा मेरो साथीलाई बोलाउँछु है हेलो हेलो कहाँ होस् यहाँ के अरे मेरो घर आएछ नि किसिम सानो काम छ आइहाले छिटो है सो गाइस यही नै हो मेरो नयाँ गेमिङ डेस्क होइन स्टिकरहरू सबै टालेर भइसक्यो कि तर यो स्टिकर टाला चाहिँ हामीलाई चाहिँ 3 जना मान्छे लाग्यो त्यो पनि 2 घन्टा जति त लाग्यो टाइम किनभने सबै राम्रोसँग पोलिस गर्नु पऱ्यो नि त बिचमा त बबल छुटेको लागि अलिकति मिलाउनु पर्ने थियो त्यही भएर सो मेहनत पनि एकदम लाग्यो तर मैले यो फाइनल आउटपुट चाहिँ मैले सोचेको भन्दा पनि एकदमै बबाल छ गाइस होइन सो दिस इज माई न्यू गेमिङ डेस्क भन्दा नि फसी पचास फेरि फसेमा लैजाउन् न आफ्नो क्रिएटिभिटी हुन्छ मैले देखाइहालेँ नर्मल डेस्कलाई हजुरलाई सिम्पली एउटा आरजिपी यो एलइडी स्ट्रिप 6 रुपियाँको एलइडी स्ट्रिप ल्याएर चाहिँ अनि माथिपट्टि यो 2500 भएको स्टिकरहरू हालेर हजुर आफ्नो एउटा नर्मल लुकिङ डेस्कलाई पनि एकदमै एकदम मोडिफाई गरेर चाहिँ गेमिङ डेस्क टाइपको फिल दिन सक्नुहुन्छ सो यही नै हो आजको भिडियो आजको ब्लग यति नै रहेको छ यो च्यानलको पहिलो ब्लग आई रियली होप यु गाइज इन्जोयड होइन यदि मन पऱ्यो भने चाहिँ प्लिज 5000 लाइकको एम गरौँ 5000 लाइक गरिदिनु होला प्लिज अनि त्यहाँदेखि साथीहरूसँग पनि सेयर गरिदिनु होला र मेरो गेमिङ डेस्क भइहाल्यो मेरो गेमिङ चेयरको पनि मैले अनबक्सिङको ब्लग बनाउने त्यो सोचिरहेको छु चाँडै नै अब हप्ता 10 दिनभित्रमा आनन्दले चाँडै नै निकालिहाल्छु होइन त्यसको लागि पनि हेर्नु मन छ भने मेरो चेयरको अनबक्सिङ ब्लग पनि हेर्नु मन छ भने प्लिज कमेन्टमा पनि भनिदिनु होला चेयरको अनबक्सिङ ब्लग गर्नु भनेर ल यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथीहरूसँग सेयर गरिदिनु होला द्याट्स अल अनि थ्याङ्क यू सो मच फर वाचिङ है त ल CHUPA बाई बाई गाइज दिन त फेरि भएको छ ल It's all about humanity.